Hello guys, BBA BI second semester. Today I am going to make problem number 16, cash flow statement case study question, which is really important for 20 marks. So let's start. यो बुकमा तपाईँहरूको प्रब्लम नम्बर 16 भनेर होला र पोखरा युनिभर्सिटीको इक्जाममा 2011मा पनि आइसकेको छ। सो अहिले हामी डिफिकल्ट टास्क गर्दैछौँ। अलरेडी यसको एक दुईवटा क्वेसन हामीले क्लासमा गरिसक्यौँ। त्यही पनि अझ म दुई तिनवटा भिडियो त्यसको रेकर्डेड पठाउँछु, प्लस तपाईँहरूले आफ्नो पास्ट इयर क्वेसन्स ओल्ड इज गोल्डको र बुकको क्वेसनहरू सल्भ गरेर पठाउनु होला र त्यसलाई पनि हामी कन्सिडर गर्छौँ र हेर्छु त्यसलाई पनि के प्रब्लम छ भने सोध्नु होला। जति प्र्याक्टिस गर्नुहुन्छ यो केस स्टडीमा आउने स्योर सर्ट क्वेसन हो, त्यही भएर है। सो लेट्स स्टार्ट। सो क्यास फ्लोको फर्मेट प्रब्लम नम्बर 16 बुकमा यही छ है। सो बुद्ध कर्पोरेसन, क्वेसन स्टार्ट गरौँ। बुद्ध कर्पोरेसन ह्याज जस्ट कम्प्लिटेड एनदर अकाउन्टिङ year as a successful year. The income statement and comparative balance sheet is presented below to reflect it. So income statement र balance sheet दिएको छ। So balance sheet 2 years को दियो होला, 2007 and 2008. So यसलाई म यहाँबाट पनि क्वेसन पढ्न सक्थेँ। सो बुद्ध कर्पोरेसनको ब्यालेन्स सिट दिएको छ हामीलाई 2007 2008 को र इन्कम स्टेटमेन्ट दिएको छ 2008 को। क्यास फ्लो स्टेटमेन्ट जहिले पनि लेटेस्ट इयरको भन्छ, किन चाहिँ लास्ट इयरको त अलरेडी बनाइसकेको हुन्छ हामीहरूले। त 2007 र 2008मा हाम्रो 2008 करेन्ट इयर हो। सो हामी त्यसको नै क्यास फ्लो स्टेटमेन्ट बनाएर चल्छौँ। सो बुद्ध कर्पोरेसन यो फर्मेट हो, एकाउन्ट्सको हरेक फर्मेटमा यही हुन्छ। टपमा कम्पनीको नाम जहिले पनि, टपमा कम्पनीको नाम, सेकेन्डमा के बनाउँदै हुनुहुन्छ क्यास फ्लो स्टेटमेन्ट। सो त्यसको टाइम पिरियड फर द इयर इन्डेड यो लेख्नै पर्छ, न त मार्क्स काटिन्छ तपाईँहरूको। सो अब हाम्रो मेजर 3टा एक्टिभिटी जो मैले तपाईँहरूलाई भन्ने गरेको थिएँ। सो ए एक्टिभिटी, एक्टिभिटी एमा हामी के गर्छौँ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। सो फर्स्ट एड यो हाम्रो हो। सो फर्मेटिङको काम गरिदिनुहोस् एमा, त्यसपछि बी र सीमा। सो बीमा म यहाँ आएँ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। हाम्रो लास्ट डेट छ सीमा, क्यास फ्लो फ्रम financing activities. So these are the major 3 activities of business which is considered for cash flow statement. So first is operating activities. So operating मा मैले स्पेस बढी छोडेको छु र इन्भेस्टिङ र फाइनेन्सिङमा हाम्रो 4-5 लाइन छोडे केही फरक पर्दैन। सो क्वेसनलाई स्टार्ट गरौँ र यसमा केही एडिसनल इन्फर्मेसन पनि दिएको छ। क्वेसन 2 पार्ट्समा छ, एक यो पार्ट छ, एक यता पार्ट्स होला। सेकेन्ड पार्ट यो छ र यसमा केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। अदर एडिसनल इन्फर्मेसन इज एज फलोज। डिभिडेन्ड दिएको छ, डिभिडेन्ड अफ ₹3,90,000 वर डिक्लेयर्ड एन्ड पेड ड्युरिङ द इयर। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडेड 50,000 अफ रुपिज डेप्रिसिएसन फर द इयर। सो अपरेटिङ एक्सपेन्सेसमा डेप्रिसिएसन पनि इन्क्लुड छ। तपाईँहरूलाई थाहा छ डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनु पर्दैन। सो विल नट कन्सिडर द डेप्रिसिएसन। थर्डमा के भन्छ, ल्यान्ड and plant and equipment were sold for cash. So यो land and plant and equipmentहरू sold for cash बेचिएको छ र same of its stock were repurchased for cash. So सेयर क्यापिटल घटेको होला, आफ्नो सेयर आफै किनेको छ त आफ्नै सेयर किनेको छ। जो यो पैसा जमिन र प्लान्ट र इक्विपमेन्ट मसिन बेचेर पैसा आएको छ त्यसले कम्पनीले आफ्नै सेयर्सहरू रिपर्चेज गरिएको छ। यो म तपाईँलाई पछि सम्झाउँला। अ पार्ट अफ ब्याङ्क लोन वाज पेड। सो ठिक छ, लोन पेड गरेको छ, त्यो देखिहाल्छ माथि ब्यालेन्स सिटमा हाम्रो। सो प्रिपेयर स्टेटमेन्ट अफ क्यास फ्लो फर द इयर इन्डेड 31 डिसेम्बर 2008 युजिङ डाइरेक्ट मेथड इन अपरेटिङ सेक्सन। सो अहिले चाहिँ मैले तपाईँहरूलाई डाइरेक्ट मेथड नै सिकाएको छु, इन्डाइरेक्ट मेथड सिकाएको छैन। इन्डाइरेक्ट मेथड पनि सिकाउँछु पछि एउटा कुनै क्वेसनमा। सो इट्स भेरी इजी। सो लेट्स स्टार्ट द क्वेसन। सो फर्स्टमा मैले तपाईँहरूलाई के भनेको थिएँ, फर्स्टमा हामी जहिले पनि इन्कम स्टेटमेन्टलाई हेरेर हाम्रो हेड निर्धारण गर्छ। फर्स्टमा हामीले के देखेँ, सेल्स रेभेन्यू। त सेल्स रेभेन्यू देखेछ भने चाहिँ ठिक छ। फर्स्टमा हाम्रो पहिलो हेड बनाउनु पऱ्यो, क्यास कलेक्सन फ्रम कस्टमर्स भन्नुहोस्
डेप्टर्स भन्नुहोस्, अकाउन्ट रिसिभेबल भन्नुहोस् या फिर बिल्स रिसिभेबल भन्नुहोस्। यो सबै कुराहरू मैले तपाईँलाई अलरेडी मेन्सन छ हाम्रो। सो क्यास कलेक्सन फ्रम कस्टमर, किन सेल्स गरेपछि कस्टमरबाट पैसा आउनु पऱ्यो, डेप्टर्स, अकाउन्ट रिसिभेबल एन्ड बिल्स रिसिभेबल। सो यसको पोइन्टमा अब हामी फर्स्टमा लिनु सेल्स रेभेन्यू, जो क्वेसनमै दिए होला। सेल्स रेभेन्यू कति छ? 12,50,000। सो दिस इज पोजिटिभ, बेच्दाखेरि पैसा आउँछ। त्यस्तै अब हाम्रो यसको सेल्स रिलेटेड कुरा हामीले ब्यालेन्स सिटमा गएर कहाँ खोज्ने? अपरेटिङ एक्टिभिटिज इज रिलेटेड टु ओन्ली करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटी। अपरेटिङ एक्टिभिटिजमा हामीले करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीलाई हेर्नै, त्यो बाहेक अरूलाई हेर्नै पाउँदैन। यो तपाईँलाई मैले लजिकका साथ सम्झाएको थिएँ। सो यसमा एसेटमा आउनुहोस्, क्यास भयो, अकाउन्ट रिसिभेबल, यी भेटिहाल्यो हाम्रो। अकाउन्ट रिसिभेबल सेल्ससँग रिलेटेड छ, पैसा पाउन बाँकी छ। जो 2007मा यो कति थियो? 180 थियो। अहिले घटेर कति भयो? 31, मतलब 50,000ले घट्यो। सो डिक्रिज इन अकाउन्ट रिसिभेबल, यसलाई हामी के लेख्छौँ? डिक्रिज इन, तपाईँले पुरै लेख्नु होला, सर्टकट लेख्न पाइँदैन। अकाउन्ट रिसिभेबल पोजिटिभ। त एसेट घट्यो, एसेट घट्यो, एसेट के गरेपछि घट्छ? बेचेपछि घट्छ। बेच्दाखेरि पैसा आउँछ, क्यास इन्फ्लो हुन्छ। सो ठिक छ। अरू कुनै यो रिलेटेड करेन्ट एसेट्स, करेन्ट लाइबिलिटी छ? अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, प्रिपेमेन्ट्स। प्रिपेमेन्ट्स मिन्स प्रिपेड एक्सपेन्सेस है। सो केही पनि छैन। त्यस्तै करेन्ट लाइबिलिटीमा छ कि चेक गरौँ। करेन्ट लाइबिलिटी छ भने हाम्रो केही पनि नरहेछ, अकाउन्ट पेबल। सो यसलाई यहीँ निप्टाइदिनुहोस्। सो 12,50 मा 50 जोडेपछि कति भयो हाम्रो? 13 लाख पोजिटिभ। सो 13 लाख पोजिटिभ। अब हामीले बनाउनु पऱ्यो हेड नम्बर बी, बी नम्बर हेड। सो सेकेन्ड हेडमा हाम्रो छ कस्ट अफ गुड्स सोल्ड दिएको छ, र कस्ट अफ गुड्स सोल्डलाई लिनुहोस्। क्यास पेमेन्ट टु सप्लायर, सप्लायर भन्नुहोस्, क्रेडिटर्स भन्नुहोस्, अकाउन्ट पेबल भन्नुहोस् या फिर बिल्स पेबल भन्नुहोस्। दे अल आर द सेम। तो यसमा फर्स्टमा छ अब हाम्रो कस्ट अफ गुड्स सोल्ड। म सर्टकटमा लेखेँ, तपाईँहरू पुरै लाइनमा लेख्नु होला। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ क्वेसनमा? कस्ट अफ गुड्स सोल्ड 7 लाख रुपियाँ नेगेटिभ। सामान बेच्नुभन्दा सामान किन्नु पनि पर्ला। सो नेगेटिभलाई मैले ब्राकेटमा देखाएँ। अब यो रिलेटेड कुरा फेरि मैले ब्यालेन्स सिटमा आउनु पऱ्यो। करेन्ट एसेट्स र करेन्ट लाइबिलिटी छ मात्र। त करेन्ट एसेटमा योसँग रिलेटेड कुरा के छ? एउटा इन्भेन्ट्री है। इन्भेन्ट्री मिन्स स्टक। त कस्ट अफ गुड्स सोल्ड हाम्रो कसरी भन्छ? ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक भनेर भन्छ। सो कस्ट अफ गुड्स सोल्डमा हाम्रो इन्भेन्ट्री पनि लिङ्क्ड हुन्छ। इन्भेन्ट्री 230बाट घटेर कति भएको छ हेर्नुहोस् त? 2 लाख रुपियाँ। सो 230बाट घटेर 2 लाख भएको छ। यसको मतलब डिक्रिज इन इन्भेन्ट्री, 30,000 को डिक्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्री मिन्स स्टक 30,000 पोजिटिभ है। एसेट घट्यो, एसेट किन घट्छ? बेचेपछि घट्छ, बेच्दाखेरि पैसा आउँछ। सो इट्स पोजिटिभ। अझै यो रिलेटेड कुरा हामीले ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटीमा खोज्नु पऱ्यो। सो हाम्रो यहाँ देखिरहेको छ अकाउन्ट पेबल भन्ने 1,30,000बाट बढेर कति भएको छ? 1,48,000। त 18,000ले बढ्यो। इन्क्रिज इन अकाउन्ट पेबल, यसलाई हामी के भन्छौँ? इन्क्रिज इन अकाउन्ट पेबल 18,000 पोजिटिभ है। लाइबिलिटी बढ्यो, लाइबिलिटी किन बढ्छ? पैसा लिएपछि, उधारो झन् बढी लिएपछि बढ्छ। त उधारो लिँदाखेरि पैसा आउँछ। सो यो पोजिटिभ थियो। सो यो रिलेटेड कुरा अरू यसमा केही पनि छैन। सो यो पनि लियो हामीले। अब हामीले 7 लाखबाट 48,000लाई घटाउनु पऱ्यो। 7 लाख माइनस 48, त 6,52,000 नेगेटिभ भयो हाम्रो। यो 6,52,000 नेगेटिभ, 6,50,000 नेगेटिभ। अब आउन हेड नम्बर सीमा, हेड नम्बर सीमा। सो अब हाम्रो सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हाम्रो के आइसकेको छ? ग्रस प्रफिट आइसकेको छ। सो ग्रस प्रफिटबाट अर्को हेड के देखियो? हाम्रो अपरेटिङ एक्सपेन्स। त बनाउनुहोस् अपरेटिङ एक्सपेन्सको हेड। क्यास पेमेन्ट टु वर्कर, टु वर्कर्स एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। सो यो हेडहरू हामीले पहिले नै जस्टिफाई गरिसकेका छौँ, खालि क्वेसन सल्भ मात्र हो। सो यो रिलेटेड अपरेटिङ एक्सपेन्सेस बुक त्यहाँ हामीलाई दिएको होला। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस कति दिएको छ हेरौँ। र अपरेटिङ एक्सपेन्स हामीलाई दिएको छ 1.5 लाख रुपियाँ। अपरेटिङ एक्सपेन्स हामीलाई 1.5 लाख दिएको छ। तर रुक्नु होला, अपरेटिङ एक्सपेन्समा के पनि इन्क्लुड छ भनेको थियो क्वेसनमा। अपरेटिङ एक्सपेन्समा के पनि इन्क्लुड छ भनेको छ हेर्नुहोस् त? 50,000 डेप्रिसिएसन पनि इन्क्लुड छ।
सो यो 1.5 लाखको जो खर्च छ यसमा 50,000 डेप्रिसिएसन इन्क्लुड छ। त यसको मतलब डेप्रिसिएसनको पैसा त हामीले कसैलाई दिनु पर्दैन। सो डेप्रिसिएसन इज नट रिलेभेन्ट फर क्यास फ्लो। सो यसको मतलब यो 1.5 लाखमा जो खर्च देखिएको छ यसमा 50,000 डेप्रिसिएसन पनि छ। त डेप्रिसिएसनलाई हटाइदिनुहोस्। सो यसको मतलब हामीले कति मात्र पैसा तिरे आउँला 1 लाख रुपियाँ नेगेटिभ है। सो अपरेटिङ एक्सपेन्सेस कति थियो हाम्रो 1.5 लाखको थियो। सो 1.5 लाखबाट मैले यहाँ 50,000 हटाइदिएँ, एक्सक्लुड गरिदिएँ डेप्रिसिएसनलाई। सो यो कति देखेँ हाम्रो 1 लाख रुपियाँ। अब यो रिलेटेड कुरा फेरि ब्यालेन्स सिटमा आउनुहोस् खोज्नलाई के छ कि। सो हेर्नुहोस् यहाँ प्रिपेमेन्ट्स इन्भेन्ट्रीको तल प्रिपेमेन्ट्स मतलब प्रिपेड एक्सपेन्सेसहरू हो। त सबै खर्चहरूलाई हामी यहाँ लिन्छौँ खालि इन्ट्रेस्ट र ट्याक्सलाई छोडेर। प्रिपेमेन्ट्स के छ हाम्रो 15,000बाट बढेर कति भएको छ 25,000। सो इन्क्रिज इन प्रिपेमेन्ट्स मतलब प्रिपेड एक्सपेन्सेस, इन्क्रिज इन प्रिपेमेन्ट्स। सो 15बाट बढेर 25 भएको छ, यसको मतलब 10,000 इन्क्रिज भएको छ। सो नेगेटिभ एसेट बढ्यो। एसेट किन बढ्छ? किनेपछि बढ्छ, किन्दाखेरि पैसा जान्छ। सो यो पनि भयो हाम्रो प्रिपेमेन्ट्सको प्रिपेमेन्ट्स 15देखि 25 भयो। अर्को लाइबिलिटिजमा पनि आउनुहोस् के छ कि यसमा एकाउन्ट पेएबलको तल के पनि भन्छ अदर एक्रुड लाइबिलिटिज। सो लाइबिलिटिज 68बाट घटेर कति भएको छ 63, 5,000ले घट्यो होइन। सो डिक्रिज इन अदर एक्रुड लाइबिलिटिज कतिले घट्यो 5,000। लाइबिलिटी किन घट्छ? तिरेपछि घट्छ, तिर्दाखेरि पैसा जान्छ। सो इट्स नेगेटिभ है। सो अब हामीले करेन्ट एसेटमा पनि यो बाहेक अरू केही पनि छैन। करेन्ट एसेट हाम्रो सकिहाल्यो। करेन्ट लाइबिलिटीमा अरू चेक गरौँ। एकाउन्ट पेएबल लिइसके। अब यहाँ छ इन्कम ट्याक्स पेएबल। इन्कम ट्याक्सको लागि त हामी अलग्गै हेड बनाउँछौँ नि इन्कम ट्याक्स र इन्ट्रेस्टको लागि। सो यसलाई यहाँ रेलेभेन्ट छैन। अरू के छ करेन्ट लाइबिलिटी पनि सकिनै हाल्यो यसको मतलब। सो इट्स इनफ। सो यसलाई यहीँबाट निप्टाइदिनुहोस्। सो यो आयो 1,15,000 नेगेटिभ। अब यो पछि हाम्रो लास्ट हेड रह्यो लगभग लास्ट हेड, सेकेन्ड लास्ट हेड भन्दा नि हुन्छ। कहिलेकाहीँ हाम्रो एक्स्ट्रा अर्डिनरी एक्टिभिटी आइदिन्छ। सो यसमा लेख्नुहोस् क्यास पेमेन्ट फोर इन्ट्रेस्ट एन्ड ट्याक्स। सो इन्ट्रेस्ट र ट्याक्स दिएको होला तपाईँहरूको इन्कम स्टेटमेन्टमा। हेर्नुहोस् त अपरेटिङ एक्सपेन्स घटाएपछि इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो, यसलाई हामी इबिआइटी पनि भन्छौँ। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्स छ हाम्रो कति 25,000 र इन्कम ट्याक्स एक्सपेन्स छ कति हाम्रो 1.5 लाख रुपियाँ। सो यो दुईवटालाई लिदिउँ। इन्ट्रेस्ट एक्सपेन्स कति छ हाम्रो 25,000, इन्ट्रेस्ट एक्सपेन्स हाम्रो कति छ 25,000, नेगेटिभ खर्चहरू सबै नेगेटिभ। अर्को के छ हाम्रो इन्कम ट्याक्स एक्सपेन्स। इन्कम ट्याक्स एक्सपेन्स यो कति छ हाम्रो 1.5 लाख नेगेटिभ। अब यो रिलेटेड कुरा फेरि आउनु पऱ्यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा खोज्नलाई। सो करेन्ट एसेटमा के छ यो रिलेटेड ट्याक्स र इन्ट्रेस्ट रिलेटेड केही पनि छैन। करेन्ट एसेटमा छैन। करेन्ट लाइबिलिटीमा छ कि चेक गर्नुहोस् छ। इन्कम ट्याक्स पेएबल 90,000बाट घटेर कति भएको छ 0। सो डिक्रिज भयो। 90,000 थियो 2007मा घटेर कति भयो 0। सो डिक्रिज इन इन्कम ट्याक्स पेएबल, डिक्रिज इन इन्कम ट्याक्स पेएबल। सो कतिले डिक्रिज भयो 90,000ले। लाइबिलिटी किन डिक्रिज हुन्छ? तिरेपछि डिक्रिज हुन्छ। सो लाइबिलिटी डिक्रिज भएको छ। सो 0 भएको छ। सो 150 नेगेटिभ 90। सो यो रिलेटेड कुरा यति नै थियो। अब हामीले यो सबै कुरालाई लिनु पऱ्यो। इन्कम ट्याक्स निल भएको छ। सो 25,000 150 सो 25,000 प्लस अर्को के थियो हाम्रो 150 ट्याक्स थियो प्लस हाम्रो 90,000 यो पनि तिर्यो हामीले। त 265 आयो। यो आयो हाम्रो 2,65,000 नेगेटिभ, 265 नेगेटिभ। सो यो पनि सकियो अब हाम्रो। अब यो सकिए चाहिँ हाम्रो लास्ट डेट भनेको एक्स्ट्रा अर्डिनरीको लागि हो। एक्स्ट्रा अर्डिनरी छ भने त्यसको लागि हामीले खोज्नुपर्ने हुन्छ केसमा अपरेटिङ सेक्सनमा केही छुट्यो त अब छुटेन नि है। इन्कम ट्याक्स पनि लिइहाल्यौँ, इन्ट्रेस्ट पनि लिइहाल्यौँ। त्यस्तै करेन्ट एसेट र करेन्ट लाइबिलिटीमा केही छुट्यो कि
करेन्ट एसेटमा हामीले अकाउन्ट रिसिभेबल लिइसक्यौँ, इन्भेन्ट्री लिइसक्यौँ, प्रिपेमेन्ट पनि लिइसक्यौँ। त्यस्तै करेन्ट लायबिलिटिजमा हामीले अकाउन्ट पेएबल पनि लिइसक्यौँ, अदर एक्रुड लायबिलिटी पनि लिइसक्यौँ, इन्कम ट्याक्स पेएबल पनि लिइसक्यौँ। त सबै सकिहाल्यो। सो वी निड नट टु मेक होइन क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज। सो यति नै मेरो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हामी निकाल्न सक्छौँ। सो निकाल्नुहोस् क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो कसरी निकाल्छ? हाम्रो सानो ए प्लस सानो बी प्लस सानो सी प्लस सानो डी। सो 13 लाख माइनस 652, 13 लाख माइनस 652 माइनस 115 माइनस 265। सो क्यास फ्लो अपरेटिङ एक्टिभिटीबाट कति आयो मेरो? 2,68,000 रुपियाँ। सो यहाँबाट कति आयो मेरो क्यास फ्लो? 2,68,000 पोजिटिभ। सो अपरेटिङ सक्यो, सबैभन्दा डिफिकल्ट सेक्सन। अब आउनुहोस् हामीहरूको इन्भेस्टिङ एक्टिभिटिज रिलेटेड कुराहरू। सो त्यसको लागि अब आउँछु म क्वेसनमा फेरि दुबारा। सो हामीले यसमा क्यास त हामी लास्ट लिन्छौँ, अकाउन्ट रिसिभेबल सक्यो, इन्भेन्ट्री सक्यो, प्रिपेमेन्ट सक्यो। टोटल करेन्ट एसेट इज द समेसन अफ अल दिस थिङ्स। सो टोटल करेन्ट एसेट इज नट एन एसेट है, अलरेडी यो समेसन हो। अब यहाँ के देख्नु हामीले? ल्यान्ड 750बाट घटेर कति भएको छ? 6 लाख। यसको के एडिसनल इन्फर्मेसन थियो कि चेक गर्नुहोस् त। एडिसनल इन्फर्मेसनमा ल्यान्ड एन्ड प्लान्ट इक्विपमेन्ट सोल्ड फर क्यास, यसको बारेमा के पैसाहरूको बारेमा केही कुरा गरेन, त्यो त्यहीँबाट निप्टाइदिनुहोस्। यसमा कुनै पैसा दिएको छैन है, ल्यान्ड कतिको बेच्यो के बेच्यो भन्ने। त्यसको मतलब अगर यहाँ डिजिट दिएको भए म ल्यान्डको अकाउन्ट बनाउँथेँ, यहाँ डिजिट केही पनि दिएको छैन। सो त्यहीँबाट हामीले निप्टाउनु पऱ्यो। सो कतिको बेचेको छ ल्यान्ड हेर्नुहोस् त, घटेर कति भएको छ ल्यान्ड? 750बाट घटेर कति भएको? 6 लाख। सो यसको मतलब ल्यान्ड किन घट्छ? बेचेपछि घट्छ है, बेचेपछि घट्छ। त्यसैले अब हामी यहाँ बनाइरहेछौँ सेल अफ ल्यान्ड, अथवा ल्यान्ड सोल्ड लेख्दा पनि हुन्थ्यो यसमा। सेल अफ ल्यान्ड 1.5 लाख रुपियाँ पोजिटिभ। सो ठिक छ। ल्यान्ड पछि अब अर्को आइटम हाम्रो के छ यसमा? प्लान्ट एन्ड इक्विपमेन्ट, र त्यसमा हामीलाई के पनि दिएको छ? एक्युमुलेटेड डेप्रिसिएसन पनि दिएको छ। यो दुईवटा दिएको छ भने चाहिँ दुईवटाको अकाउन्ट बनाउने भनेको थिएँ मैले। सो यसको वर्किङ नोट नम्बर 1मा आउनुहोस्। दुईटैलाई वर्किङ नोट नम्बर 1मा सुरुमा म बनाउँदैछु प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट। सजिलो भयो भने एक्जाममा बनाएर चाहिँ आउने है। यसको कुनै सर्टकट छैन, सर्टकट यही सर्टकट हो आफैमा, यति नै। ती एकाउन्ट बनाए हुन्छ। के भयो फेरि? सो प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट र अर्को हामीले के बनाउनु पऱ्यो? एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्ट। यति बनाए पुग्छ हामीलाई एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्ट। सो दुईटैको ब्यालेन्स लेखिदिनुहोस्। ह्याङ बस्दैछ। सो ठिक छ।
सो थोड़ा के ह्याङ भएको थियो। सो प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट र एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्ट हामी बनाइरहेको थियौँ। सो प्लान्ट एन्ड मसिनरी एकाउन्ट मिन्स एसेट हो। एसेटको साइड जहिले पनि के हुन्छ, डेबिट हुन्छ। सो प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट कति देखिएको छ हाम्रो, यो 7 लाख डेबिटमा, र यो घटेर कति भएको छ, 5 लाख। बिडीको अपोजिट जहिले पनि के हुन्छ हाम्रो, सिडी होइन। सो पहिला ओपनिङ ब्यालेन्स पत्ता लगाउनु पऱ्यो। ओपनिङ ब्यालेन्सको लागि एसेट र एक्सपेन्सको साइड डेबिट, इन्कम र लाइबिलिटीको साइड क्रेडिट। सो यो थियो। एक्युमुलेटेड डेप्रिसिएसनले एसेटको भ्यालु घटाउँछ, उस्तै पनि बुकमा यो नेगेटिभमै दिएको होला। एक्युमुलेटेड डेप्रिसिएसन हाम्रो केसमा थियो, नेगेटिभमा। त एसेटको साइड डेबिट हो भने चाहिँ एक्युमुलेटेड डेप्रिसिएसनको साइड के हो, नेगेटिभ, क्रेडिट साइड है। यो 2.5 लाख छ, यो घटेर कति भएको छ, यो 2 लाख रुपियाँ। सो यसमा हामीले निप्टाउनु पऱ्यो। फर्स्टमा हामीले गर्नुपर्ने काम भने के हो तपाईँलाई थाहा छ, यो 2.5 लाख रुपियाँ हाम्रो के थियो, नेगेटिभ। सो 2,50,000 यो थियो हाम्रो नेगेटिभ बाई बिडी। अब हामीले लिनु पऱ्यो इन्कम स्टेटमेन्टबाट कि यसको डेप्रिसिएसन ड्युरिङ द इयर कति थियो हाम्रो, हेर्नु होला। डेप्रिसिएसन ड्युरिङ द इयर, डेप्रिसिएसन ड्युरिङ द इयर कति छ हाम्रो, अपरेटिङ 50,000। त 50,000 मिन्स डेप्रिसिएसनले एक्युमुलेटेड डेप्रिसिएसनको पैसा बढाउँछ। त एक्युमुलेटेड डेप्रिसिएसनको साइड क्रेडिट बढाउनलाई कुन साइड हाल्छौँ हामी, क्रेडिटमै। बाई डेप्रिसिएसन कति भन्छ, 50,000। सो यो गरेर हाम्रो कति भयो, 3 लाख रुपियाँ। यसमा लिउँला। अब हाम्रो प्लान्ट एन्ड इक्विपमेन्ट के भएको छ हेर्नुहोस्। प्लान्ट एन्ड इक्विपमेन्ट रिलेटेड के इन्फर्मेसन दिएको छ त हामीलाई, छैन। खालि बेचेको छ मात्र भनेको थियो। कतिको बेचिन्छ भन्ने त्यहाँ कुरै गरेको थिएन। ल्यान्ड एन्ड प्लान्ट एन्ड इक्विपमेन्ट वर सोल्ड फर क्यास एन्ड सेम विथ स्टक वर रिपर्चेज। सो किनेको थियो, बेचेको थियो भन्छ, कतिले भन्ने एमाउन्ट दिएको छ नि त्यतिबाट निप्टाइदिनुहोस्। र फर्स्टमा हामी कसलाई क्लोज गर्छौँ त्यसलाई हेर्नु होला। फर्स्टमा हामी कति क्लोज गर्छौँ, 2.5 लाखबाट 50 घटेपछि कति, 2.5 लाख 3 लाख भयो। सो यहाँ पनि कति भयो हाम्रो, 3 लाख नै लेख्नु पऱ्यो। यसको मतलब यहाँबाट कति थप्नुपर्छ हामीलाई एक्युमुलेटेड डेप्रिसिएसनमा, अब 1 लाख रुपियाँ थप्नुपर्छ 3 लाख पुऱ्याउनलाई। सो यसलाई लेख्छौँ हामीहरू टु कुन अकाउन्टमा पठाउने हामी, टु प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट। 1 लाख रुपियाँ गयो। सो सिमिलरली यो 1 लाख रुपियाँ प्लान्ट एन्ड इक्विपमेन्टमा गयो भने चाहिँ यहाँ यता डेबिटमा आएपछि उता कुन साइडमा जान्छ, क्रेडिटमा बाई एक्युमुलेटेड डेप्रिसिएसन एकाउन्टबाट कति आएको, यो 1 लाख रुपियाँ। यो तपाईँलाई मैले क्लियरली सम्झाइसकेको छु पहिला, खालि सल्भिङ मात्र हो। सो अब यसलाई पनि प्लान्ट एन्ड मसिनरी एकाउन्ट अरू केही इन्फर्मेसन दिएको छैन, यसलाई पनि क्लोज गरिदिउँ आरामले। यसलाई पनि क्लोज गरौँ। सो यो बढेर कति भयो, 6 लाख रुपियाँ। यहाँ कति छ, 7 लाख रुपियाँ। अरू इन्फर्मेसन छैन, त दुइटै साइडको टोटल लगाइदिनु 7 लाख। सो हामीले यो साइडमा कति थप्नु पऱ्यो, यो साइडमा हामीले कति थप्नु पऱ्यो, 1 लाख रुपियाँ। यो साइड हामीले कति थप्नु पऱ्यो, 1 लाख रुपियाँ। त्यो केसको कारणले, प्लान्ट घट्ने दुईवटा कारण छ, एउटा डेप्रिसिएसन र अनदर क्वेसन अर्को भनेको तपाईँको सेलको लाग्दा होइन। त हाम्रो डेप्रिसिएसनवाला पार्ट हामीले लेखिसकेका छौँ। यो जो 1 लाख रुपियाँ थप्नु पऱ्यो यो केसको लाग्दा, सेलको लाग्दा। सेल गर्दाखेरि पैसा आउँछ पोजिटिभ है। सो प्लान्ट घट्ने सिर्फ दुइटै कारण छ, एसेट घट्ने, कि त डेप्रिसिएसन लागेपछि घट्छ कि त सेलले घट्छ। सो डेप्रिसिएसनवाला पोर्सन त हामीले यहाँबाट निकालिहाल्यौँ। त बाँकी बचेको 1 लाखको पोर्सन भनेको हाम्रो केसको लागि हो, सेलको लागि हो। सो यति नै इन्फर्मेसन थियो हाम्रो लागि। यहाँबाट खालि काम लाग्ने हाम्रो क्यास फ्लोमा भनेको यही इन्फर्मेसन मात्र हो होइन, बेचेर किनेको मात्र। सो कतिको बेच्नु भएको छ, सेल अफ प्लान्ट, यहाँ लेख्नुहोस्, सेल अफ प्लान्ट एन्ड इक्विपमेन्ट कतिको बेच्नुभयो, खालि 1 लाख रुपियाँको। सो यति इन्फर्मेसनको लागि हामीले दुईवटा अकाउन्ट बनाएको है। सो कि त क्यास आउनु पऱ्यो कि त क्यास जानु पऱ्यो। अब हाम्रो एसेटमा केही पनि छैन, सक्यो इन्भेस्टिङ एक्टिभिटिजहरू। अब लाइबिलिटिजमा आउनुहोस्। लाइबिलिटीमा अकाउन्ट पेबल हामीले लिइसक्यौँ। एसेटमा हाम्रो सबै सक्यो है। ल्यान्ड प्लान्ट एन्ड टोटल लङ टर्म एसेट भनेको त्यो जोडेको हो। सो लाइबिलिटिजमा आउनुहोस्, अकाउन्ट पेबल, अदर एक्रुड लाइबिलिटी पनि लिइसक्यो, इन्कम ट्याक्स पेबल पनि लिइसक्यो हामीहरूले। टोटल करेन्ट लाइबिलिटी भइसक्यो। हो, लङ टर्म ब्याङ्क लोन पेबल भन्छ। लोन कति थियो हेर्नुहोस् त, लङ टर्म ब्याङ्क लोन पेबल 3,50,000 थियो, घटेर कति भयो, 3 लाख। सो यसको मतलब लोन पेड, कतिको लोन पेड गर्नुभयो, 50,000 को। लोन किन घट्छ, तिरेपछि घट्छ। सो द्याट इज नेगेटिभ। त्यस्तै अरू इन्फर्मेसनलाई हेरौँ।
लोन पछि हाम्रो के छ कमन स्टक कति थियो हेर्नु त 550 थियो कमन स्टक कति थियो हाम्रो 550 घटेर कति भयो हाम्रो 510 त यसको मतलब कतिको कमन स्टक बेच्नु भयो के किन्नु भयो त्यो पालि हैन कमन स्टक बढ्यो भनेपछि पैसा आउँछ कमन स्टक घट्यो भने चाहिँ कमन स्टक घट्यो भने चाहिँ यसमा त शेयर हामीले वापस किन्यौं त कम्पनीको पैसा चाहिँ गयो सो लेख्नुस् के त यहाँ वर्ड युज गरेको थियो स्टक रिपर्चेज अथवा कमन स्टक रिपर्चेज पब्लिकलाई बेच्यो भने त पैसा आउँछ र पब्लिकबाट वापस किन्यो भने पनि त पैसा जान्छ नि सो कतिले कमन स्टक किन्नु भएको छ 40,000 रुपैयाँ नेगेटिभ यो इस्यु हैन है यो रिडिम्सन हो त्यस्तै हाम्रो अब अर्को दिएको भनेको हामीलाई के हो अरु हामीलाई दिएको स्टक होल्डर इक्विटी रिटेन अर्निङ त हामीले नबनाउने रिटेन अर्निङलाई छुना पनि नछुने भनेको थिएँ मैले किन हामीले अलरेडी अपरेटिङ एक्टिभिटिजमा रिटेन अर्निङलाई निकालिसक्यौं अरु के आइटम छुट्यो कि डिभिडेन्ड अफ रुपीस 3,90,000 वर डिक्लेयर्ड एन्ड पेड ड्युरिङ द इयर सो डिभिडेन्ड हाम्रो फाइनान्सिङ एक्टिभिटिज हो सो डिभिडेन्ड पेड 3,90,000 नेगेटिभ सो बस यति नै थियो हाम्रो क्याश फ्लो सो इन्भेस्टिङलाई पनि क्लोज गरिदिनुस् यो 2.5 लाख आयो पोजिटिभ यसलाई लेख्छौं हामीहरु के लेख्छौं क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 290 त्यस्तै यहाँ पनि 50 र 40 कति भयो 90 सो 90 4,80,000 भयो 480 नेगेटिभ आयो है 4,80,000 यो नेगेटिभ आयो न त जोड्न सक्नुहुन्छ क्याल्कुलेटरमा 390 प्लस 90 480 नेगेटिभ सो यति सिम्पल छ सो नेगेटिभ आयो यसलाई म यो अलिकता तल लेख्न गइरहेको छु सजिलो होस् देखिदार क्लियर देखियोस् सो अब हाम्रो यो कुन एक्टिभिटिज थियो क्याश फ्लो फ्रम फाइनान्सिङ थियो यो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज थियो यो सो तीनटा एक्टिभिटिजबाट जस्टिफाई भयो अब मैले बनाउने भनेको डी नम्बर एबीसी डी नम्बर ठुलो हेडमा म रेड युज गर्छु यसको लागि अब त सकिनै सक्यो डी नम्बरमा नेट चेन्जेस इन क्याश हामी के निकाल्छौं नेट चेन्जेस इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट यसलाई हामी कसरी निकाल्छौं ठुलो ए प्लस ठुलो बी प्लस ठुलो सी सो यसको लागि 268 पोजिटिभ छ 250 पोजिटिभ छ 2,50,000 प्लस 268 माइनस 4,80,000 सो कति आयो हाम्रो क्याश पोजिटिभ 38,000 मात्र आयो कति आयो यहाँ 38,000 मात्र पोजिटिभ आयो अब यसमा हामीले ई मा के गर्ने हो ईमा हामीले के गर्ने हो एड ओपनिङ ब्यालेन्स अफ क्याश एड ओपनिङ ब्यालेन्स अफ क्याश कति छ ओपनिङ ब्यालेन्स अफ क्याश त्यो ब्यालेन्स सिटबाट हेर्नुस् कति दिएको छ हामीलाई ओपनिङ ब्यालेन्स अफ क्याश 52,000 कति दिएको छ 52,000 सो 52,000 लाई यहाँ जोडिदिनुस् र यो दुईटै जोडेर हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्याश आउनु पर्छ क्लोजिङ ब्यालेन्स अफ क्याश सो 38 र 52 जोडेपछि 90,000 नै हुन्छ सो दिस इज क्याश फ्लो स्टेटमेन्ट जो हामीले आरामले गर्यौं सो यसलाई राम्रोसँग हेर्नु होला अझ है सो म अर्को नेक्स्ट क्वेशन पनि फेरि भिडियोबाट पठाउँला थ्यांक यू